आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, PSL in association with HNA Arms Incorporation Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। नाम्चीको सिङ्गिथाङ खेल मैदानमा आज मुख्यमन्त्री पीएस गोलेले 300 वटा खाटहरू आँट्ने अस्पतालको धार्मिक विधिपूर्वक शिलान्यास गरे। 561.26 करोडमा निर्माण हुन गइरहेको उक्त अस्पताल दक्षिण र पश्चिम जिल्लाका जनतालाई लाभ हुने बताइएको छ। यस अवसरमा सम्बोधन गर्दै उनले सो अस्पताल निर्माण हुन गइरहेकोमा नाम्ची परिसरका जनतालाई बधाई शुभकामना टक्र्याए। उनले 2 वर्षभित्रमा सो अस्पतालको निर्माण कार्य पूरा गर्ने ठेकादारहरूलाई अनुरोध पनि गरे। नाम्ची जिल्ला अस्पताल 1975 मा सुरु गरिएको जानकारी गराउँदै तिनले 25 वर्षे एसडीएफ सरकारले बढोत्तरी गर्ने काम नगरेको र सोखेताङ अस्पताल उद्घाटन गरेर राजनैतिक फाइदा मात्र उठाउन खोजेको दावी गरे। आज 5 जुन अर्थात् पर्यावरण दिवस भएको हुँदा तिनले शुद्ध पर्यावरणको महत्व विषय प्रकाश पार्दै वन विभागलाई गाईबस्तुले खाने घाँसका बिरुवाहरू रोप्ने निर्देशन दिएको बताए। एसकेएम सरकारको उद्देश्य जनतालाई स्वास्थ्य आदिको सुविधा राम्रो दिनु रहेको उल्लेख गर्दै तिनले महामारीको समयमा पनि एसकेएम सरकारले जनताको लागि राम्रो काम गरिरहेको बताए। निर्माण हुन गइरहेको अस्पताललाई भवनको रूपमा मात्र निर्माण नगरेर विशेषज्ञ डाक्टरहरू पनि ल्याउने सरकारको प्राथमिकता रहेको बताउँदै डाक्टर र नर्सहरूको क्वार्टर आदि भविष्यमा निर्माण गर्ने अवगत गराए। एसकेएम सरकारले पूर्वाधार विकासको कामसँगै पर्यावरणको संरक्षणको विषयमा पनि ध्यान दिइरहेको बताउँदै जनता र सरकारी कर्मचारीको योगदानले गर्दा सिक्किम देशमा दीर्घम्यादी विकासको क्षेत्रमा 4थो स्थानमा रहेको बताए। यस क्रममा उनले कोरोना भाइरस विषय सचेतना गराउँदै सरकारले कोभिड महामारीको समयमा पनि जनताको हितको लागि राम्रो काम गरिरहेको जानकारी दिए। यस अवसरमा स्वास्थ्य मन्त्री एमके शर्मा, मन्त्री सञ्जित खरेल, मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ, स्वास्थ्य विभागका सचिव जिल्लापाल एम भर्नी कुमार, नाम्ची नगर परिषदका पार्षदगण आदिको विशेष उपस्थिति रहेको थियो। विशेष गरी यो अहिलेको जुन एक्जिस्टिङ अस्पताल छ, जो अहिलेको वर्तमान नाम्ची डिस्ट्रिक्ट अस्पतालको, त्यो 1975 मा बनेको रहेछ र अहिले 1975 देखि अहिलेसम्म कुनै प्रकारको अलिअलि त्यो रिपेयरिङ भयो होला, त्यसको अपग्रेडेसन भएको छैन र अहिलेको जुन जनसङ्ख्यालाई हेऱ्यो भनेदेखि जुन प्रकारले साउथ एन्ड वेस्टको लागि यो नाम्ची डिस्ट्रिक्ट अस्पताल एकदम इम्पोर्टेन्ट छ। त्यसले गर्दा हामीले सोच्यौँ कि अब साउथ एन्ड वेस्टको लागि चाहिँ यहाँ नै एउटा अस्पताल ठुलोभन्दा ठुलो एउटा एकदमै सबै सुविधाले युक्त एउटा अस्पताल बनाउनु भनेर हामीले यो काम थालेको हौँ र यो करिब 500 करोडभन्दा ज्यादाको यो लागतमा बनिँदैछ। यो 300 बेडेड अस्पताल हो र हामी खालि अस्पताल मात्र नबनाएर भविष्यमा हामी जति पनि विशेषज्ञहरू छ, जति पनि ल्याउनु पर्ने जति पनि टेस्टिङहरू छ, जम्मै हामी यहाँनिर स्थापित गर्छौँ। 2 वर्ष टाइम दिएको छौँ र हाम्रो कन्ट्र्याक्टरले पनि त्यो वचन दिएको छ 2 वर्षभित्रमा हामी कम्प्लिट गर्छौँ भनेर। हामी जति सक्दो, किनभने हामी धनराशि पनि हामीले छुट्याएको छौँ र अहिलेसम्म 30 करोड दिइसकेको छौँ। यसपालि पनि हामीले राखेको छौँ, यसपालि 50 करोड, जम्मा 80 करोड त हाम्रो भइहाल्यो र फेरि पनि हाम्रो सप्लिमेन्टरीमा हामी राख्छौँ। जस्तो जस्तो काम प्रोग्रेस हुन्छ त्यतिकै हामी उहाँलाई अब कामको जम्मै डिजाइन गरेको छौँ। यो साँच्चै नै उहाँले धेरैवटा अस्पतालहरू, ठुल्ठुलो अस्पतालहरू उहाँको आर्किटेक्टमा उहाँले बनाइसकेको छ भनेदेखि हामीले पनि यस्तो खालको आर्किटेक्ट पाउनु हाम्रो पनि एउटा सौभाग्य हो र यसको लागि म कन्ट्र्याक्टरलाई अनि विभागलाई म धेरै धेरै धन्यवाद दिन्छु। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाद्वारा गोरुबथानमा सेनिटाइज गरिरहेको बेला विनय खेमाका कार्यकर्ताहरूले बाधा दिए पश्चात गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले पत्रकारहरूलाई सम्बोधन गर्दै यस विषयमा थप जानकारी गराएका छन्। हाम्रो यो मान्छे बिग्रिरहेको छ, पम्प खराबले गर्दाखेरि यो एकदमै यो चाहिँ अर्कै खालको भुकम सिस्टम हो, यो चल्दैन। त बाटोमा अन्त गाडी, हाम्रो गाडी पनि ब्लक भइरहेछ। यो हुँदाखेरि चाहिँ उसले माथिबाट हामी यहाँ बसिरहेको, म चाहिँ यहाँ पानी खाँदै थिएँ, माथिबाट
सबैले हरन लगायो अन्त बिचरा त्यो ब्यागको गाडीले एकछिन भाइ गाडी यहाँ काम छ त्यो हस्पिटल बाटो छोडिदिनुपर्छ नि भन्यो अब उसलाई चाहिँ अब यो गाडी अगाडि गाडीको जुन सिस्टम छ उसलाई थाहा छैन अन्धाधुनामा अन्त एकछिन पर्खनु त भइहाल्छ भन्दाखेरि उसले आमाको गाडी दियो त्यो भाइलाई बुझ्यो नि आमाको गाडी दियो आमाको गाडी दियो भाइ तपाईँले चाहिँ कस्तो आमाको गाडी दिनुभएको यो त राम्रो भएन भन्दाखेरि चाहिँ तोर दादा दिदी देखाउँछस् भन्ने कुरा गर्यो अब हामी सेन्सिटाइज गर्नु आएको मान्छे हामी त अब बिहानदेखिको जुन रात गरेर हामी लागिरहेको छौँ कुमाईमा रेड रोड भएकोबाट हामीलाई त्यहाँको मान्छेले बोलाएको अनि यहाँ पनि हामीलाई यहाँको कमिटीहरू तल बोलाएको अनि हामीले आज बिहानदेखि प्रोग्राम बिहानदेखि हामी हस्पिटलमा प्रोमोसँग मिटिङ गरेर यहाँको सोसल जायगा गरेर हामी सेन्सिटाइज गरेर हामीलाई पनि देखिरहेको भाइले रिपोर्ट लिएको अनि अब यो उनीहरू यो यहाँको हालत देखेर ऊ त्यहाँबाट ब्याक गरेर माथिबाट पनि जानु सक्यो बाटो छ नि त माथिबाट तर उसले चाहिँ यहीँबाट आउने यहीँबाट आएर चाहिँ उसले त्यो डिस्टर्ब गरेर चाहिँ उसको चाहिँ के ध्यायो के विचार होइन र यो चाहिँ अब के भने हामी अब यहाँ सेन्सिटाइज गर्न आएको दादागिरी गर्न आएको होइन नि हामी किन दादागिरी गर्नु होइन तर उहाँले चाहिँ यो गाउँमा आएर उहाँले झन् धन्यवाद दिनुपर्नेमा होइन यो गाउँमा सेनिटाइज गर्दैछ हामी खुसी छौँ भनेर उहाँले झन् हात बढाउने बेलामा उनीहरूले त्यो प्रकारको एटिच्युड होइन नि त फेरि मलाई त्यहाँनिर अलिकति गच्याङ गर्दाखेरि चाहिँ म चाहिँ गएर चाहिँ सम्झाउने हुँदाखेरि मलाई झन्डै हिर्कायो गाडीले दुईवटा गाडीको बिचमा झन्डै चेप्टायो बुझ्यो नि त्यो हुँदाखेरि चाहिँ केटाहरूले चाहिँ रिसले चाहिँ त्यहाँनिर त्यो भाइलाई चाहिँ न्यु त तर हामीले चाहिँ त्यसलाई उयो गऱ्यौँ हगि अन्त गाडीको ऐनामा चाहिँ केटाहरूले हिर्कायो हिर्काएन अहिले हिर्कायो किनभने त्यस्तो नराम्रो बोलेर झन्डै खिचायो होइन त्यो हुँदा त्यो त बनिने कुरा तर त्यस्तो प्रकारको एटिच्युड चाहिँ गर्नु हुँदैन नि त ऊ त यो गाउँमा त हामी आएको हो नि त हो कि भन्छ हामी त एउटा पाहुनाको रूपमा हामी त यहाँ त कोभिड-19 लागेको छ भनेर हामी त यहाँ त एउटा रिलिफ दिनुलाई आएको हो नि त हामीले रिलिफ दिनुलाई दबाई मुलो दिनुलाई तर झगडा गर्नु त आएको होइन नि विधायक निरज जिम्बाले तराई क्षेत्र अन्तर्गत पूर्वी चेङ्गा बस्तीमा भ्रमण गरी 11 वर्षीय विकलाङ्ग बालिका आस्ना राईलाई भेटघाट गरी तिनको हालखबर बुझेका छन्। यस भ्रमणबारे बताउँदै विधायक जिम्बाले आस्ना राई एक विपन्न परिवारमा जन्मेका तर उनले आफ्नो सानो उमेरमा नै पिता पनि गुमाएको बताउँदै उनी जन्म अवस्थादेखि नै सेरेब्रल पाल्सी नामक रोगले ग्रस्त भएको कारण उनी हिँडडुल गर्न असमर्थ थिए। उनलाई व्हीलचेयर उपहार दिने अवसर पाएको बताएका छन्। घर परिवारको आर्थिक अवस्था कमजोर रहेका कारण व्हीलचेयर आफ्नो छोरीलाई दिन नसकेको तिनको आमाले बताएकी छन्। यो व्हीलचेयरले उनलाई आफ्नो पाठशाला जान आफ्नो वरपरका साथीहरूसँग भेटघाट गर्न मद्दत मिल्ने बताइएको छ। यसै क्रममा तराई चेङ्गा शाखाका गोर्खा राष्ट्रिय मुक्ति मोर्चा प्रतिनिधिले विधायक निरज जिम्बालाई एउटा मानवताको ज्वलन्त उदाहरण दिँदै आस्ना राईलाई सहयोग प्रदान गरिदिएकोमा धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्। चेङ्गा बस्तीमा हाम्रो दार्जिलिङ विनोद जिम्बाजी आउनुभएको छ र आज यहाँ सानो प्रोग्राम लिएर आउनुभएको रहेछ र यो मेसेज अस्ति नै उहाँले पाउनुभएको थियो र त्यो आधारमा चाहिँ उहाँ आज चेङ्गामा चाहिँ यो नानी आस्ना राईलाई भेट्नुको लागि चाहिँ एउटा सानो केही उपहार लिएर आउनुभएको छ र यसमा अब हामी तराईवासी चेङ्गा देखि साथै जेएनएफका समर्थकहरू उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँको यो अति असल कार्यहरू उहाँले गरिराख्नु भएको छ र हामीले सुन्दा गरेर उहाँले दार्जिलिङ नगरपालिका अनि दार्जिलिङ प्रशासनद्वारा संयुक्त रूपमा विश्व पर्यावरण दिवस 2021 पालन गरियो। यस अवसरमा दार्जिलिङ मल्ल रोड परिसरमा रुखको बिरुवा रोपण कार्यक्रम गरेको थियो। उक्त क्षेत्रमा रोपण गर्नुको मुख्य कारण यस क्षेत्रलाई सुन्दरता पार्नु हो भनी दार्जिलिङका एडीएम सुरजित दत्त शर्माले जानकारी गराएका छन्। दार्जिलिङ नगरपालिकाद्वारा उक्त बिरुवा देखभाल अनि फेसिङ गर्ने भनी दार्जिलिङ नगरपालिका सचिव सीपी राईले बताएका छन्। आज कोभिडको अवस्था भए तापनि सिम्बोलिक वेमा हाम्रो एडमिनिस्ट्रेटर सर एसडिओ साहेब उहाँको अगुवाईमा दार्जिलिङ नगरपालिकाद्वारा प्लान्टेसन प्रोग्राम सानो गरियो किनकि लास्ट इयर पनि यही हामी कोभिडको कारणले गर्दाखेरि
वर्ल्ड इन्भाइरोमेन्ट डेमा विशेष केही गर्नु सकिएन र यसपालि चाहिँ केही खाली नजाओस् भनेर हामीले सानो प्रोग्राम आयोजना गरेको छौँ र तपाईँले देख्नुभयो कि हाम्रो एडमिनिस्ट्रेटर सर एसडी सरले उहाँको हातबाट गुराँसको विशेष दार्जिलिङको महत्त्वपूर्ण टी मध्येमा एउटा गुराँस हामी मानिलिन्छौँ र उहाँले आज प्लान्टेसन गरिदिनु भयो र यसलाई आज हामीले टेम्पोरेरी रूपमा गरेको छौँ। यसबाट फेरि पछिबाट यहाँ त बाँदर प्रशस्तै छ र यसलाई फेरि केही तोडिदिने डर भएकोले गर्दाखेरि पछिबाट हामीले यसलाई गेबियन दिएर फेरि प्रोटेक्ट गरेर राख्ने र यस्तै सानो सानो एरियाहरूलाई फेरि फ्युचरमा एडप्ट गरेर लगेर हामी सबैलाई आह्वान गर्छौँ कि सबैले आफ्नो आफ्नो जिम्मेवारी बुझेर जति हामीले केही गर्नु सक्यौँ भने इन्भाइरोमेन्ट लागि र हामी एउटा कन्ट्रिब्युसन दिन सक्नेछौँ नेचरलाई। Today is 5th June, World Environment Day. This day is very special, and we from the Darjeeling municipality and have launched tree plantation program, and we think this mall will be more beautified and more attractive for all locals and all tourists as well. Thank you. Maple, Guras, that is rhododendron, and some other plants. वैश्विक महामारीको रूपमा फैलिएको कोभिड-19 चपेटमा परेर होम आइसोलेसनमा 17 दिन बिताएका मगरजुङ बहादुर गाउँ निवासी सञ्जीव गुरुङ अनि तिनकी पत्नी कोरोनालाई परास्त गरेपछि पुनः स्वास्थ्य एवं सामान्य स्थितिमा फर्किएका छन्। स्वास्थ्य विभागको निर्देशन अनुसार उनीहरूलाई आज आइसोलेसन मुक्त गरिएको छ। सम्पूर्ण गाउँ समाज अनि आइसिडिएस कर्मी शर्मिला प्रधान तथा स्वास्थ्य विभागीय कर्मचारी प्रिय ठकुरीले खदा लगाएर स्वास्थ्य विभागबाट उपलब्ध गराइएको प्रमाणपत्र प्रदान गरे। सञ्जीव गुरुङले आइसोलेटेड समय आफ्नो मनोबल बढाउन विभिन्न राजनैतिक दल, सामाजिक संस्था, गाउँ समाज अनि इष्टमित्र सबैले सहयोग गरे बापत कृतज्ञता व्यक्त गरेका छन्। यो स्वास्थ्य विभागबाट पठाएको यो एउटा प्रमाणपत्र छ र यसमा स्पष्ट लेखिएको छ कि तपाईले यहाँ म पढेर सुनाउँछु है, लास्ट लाइन मात्रै सुनाउँछु तपाईलाई। सी इज बिङ रिलिज फ्रम होम आइसोलेसन इन अकर्डेन्स विथ द नेशनल गाइडलाइन्स फर होम आइसोलेसन। He or she is free from symptoms of COVID-19. She is now being released from home isolation. अनि यहाँनिर यस्तो पनि भनिएको छ कि as per standard guidelines, he she does not require any further test for COVID-19. र बिमोच डाक्टरकै अनुसार निर्देशन अनुसार यहाँहरूले अब उसो चाहिँ टेस्ट गरिनु पर्दैन भन्ने कुरा छ र यही यो जुन प्रमाणपत्र छ यो सुस्वास्थ्यको प्रमाणपत्र हामी यहाँहरूलाई प्रदान गर्न लागिरहेका छौँ र अब उसो जुन यो सोसियल डिस्क्रिमिनेसन भन्ने कुरा छ, सामाजिक भेदभाव भन्ने कुरा भइरहेको छ, यो चाहिँ अलिकति सबैले नगरिदिने है। यहाँहरूले अब सामान्य रूपमा हिँडुल गर्न सक्नुहुन्छ र यहाँहरूबाट अब इन्फेक्सन पनि हुँदैन भन्ने चाहिँ हामी यो कुरा तपाईहरुलाई जनाउँदछौँ। साथै यो होइन कि अब यहाँहरूले के अरे एकदम सामान्य रूपमा हिँडुल गर्न सक्छ, ग्रुपिजम गर्न सक्छ, त्यो होइन। किनभने यो अहिले के छ भने अहिले एकदमै पेन्डेमिक छ, महामारी छ र सबैले एउटा कुरो चाहिँ ध्यानमा राखिदिने है, यो मास्क, डबल मास्क भयो, ग्लोभ्स भयो, सेनिटाइजर भयो, एकदमै यो चाहिँ तपाईहरुले ध्यानमा राखिदिनुहोस्। हामीलाई एकदमै यो हालैमा एकदमै दुःखको कुरा भइरहेको छ। हाम्रो यहाँ माथिल्लो विभागमा हाम्रो आदरणीय दाजु पनि बित्नुभयो र कति कुराहरू यहाँ ग्रामवासीहरूले पनि एकदमै हेलचेक्रे नगरिदिने है, सचेत रहनुपर्छ, हामीले हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ, तर भेदभावको जुन भाव छ, जुन डिस्क्रिमिनेसन छ त्यो चाहिँ नगरिदिने भनेर म मेरो तर्फबाट पनि र स्वास्थ्य विभागको तर्फबाट पनि हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु र यो हामी यहाँहरूलाई प्रदान गर्न लागिरहेको छौँ र यहाँहरूलाई दीर्घायुको र सुस्वास्थ्यको कामना पनि गर्दछु। र आज काउन्सिलर म तपाईँहरूलाई एउटा के सहयोग दिन चाहन्छु, सहयोग इन द सेन्स सजेसन है। र यहाँनिर अब ग्रामवासीमा गाउँघरमा एउटा के भन्नु मिथ है, एउटा अब मिथ चाहिँ के चलिरहेको छ भन्दाखेरि चाहिँ सर्दी खोकी लाग्यो भने
हस्पिटलमा गयो भने चाहिँ जाँच गर्यो भने चाहिँ कोरोना भन्छ भन्ने है एक्चुअली त्यो होइन है। त्यो चाहिँ एउटा एकदमै ठुलो मिथ हो र जसलाई पनि सर्दी खाँसी ज्वरो यस्तो आएको छ है तपाईँहरूले फर्स्टमा गएर टेस्ट गर्नुहोस् है। टेस्ट गर्दा तपाईँहरूलाई कोरोना भन्छ भन्ने छैन। किन भन्दाखेरि त्यो जुन चाहिँ आरटीपीसीआर छ ऱ्याट एन्टिजेन टेस्ट जुन चाहिँ गर्छ है त्यसमा चाहिँ तपाईँको त्यो भाइरस कोरोना मात्रै डिटेक्ट हुन्छ, अरू कुनै पनि डिटेक्ट हुँदैन है। यो चाहिँ म एउटा तपाईँहरूलाई भन्नु चाहन्छु है। किन भन्दाखेरि सबैतिरबाट अब हामी जति पनि पेसेन्टहरूलाई डिल गर्छौँ उहाँहरूले भन्छ अहिले त हामी हस्पिटल जानु चाहिँ डर लाग्छ किन भन्दाखेरि कोरोना भनिहाल्छ भने एक्चुअली त्यो होइन है। र यहाँबाट म तपाईँहरू सबैलाई भन्न चाहन्छु र तपाईँले यो मेसेज डिसेमिनेट अब अरूलाई पनि मजाले के भन्छ अरूलाई पनि गरिदिनुहोस् भनिदिनुहोस् है कि चाहिँ यो कोरोना पोजिटिभ हुनु चाहिँ अब एउटा कुनै नराम्रो कुरा होइन है। जस्तो उहाँहरू एउटा इक्जाम्पल हुनुहुन्छ, उहाँहरू एउटा कोभिड वरियर भनौँ है। उहाँहरूले भाइरसलाई फाइट गरेर अहिले उहाँहरू एकदमै सुस्वास्थ्य हेल्दी हुनुभएको छ है। र टाइम रहँदै तपाईँहरूले टेस्ट गर्नुभयो भने तपाईँहरूले दबाई पाउनुहुन्छ होइन। र दबाई पाउनुहुन्छ भने त्यो भाइरसलाई 10 डेजभित्र त्यो दबाईले मारिदिन्छ र 11th डे 11औं दिनदेखि चाहिँ तपाईँहरू रिकभरी फेजमा हुन्छ। यो खुसीको खबर भनौँ या दुःखको पनि हुनसक्छ। अब योबाट अहिले चाहिँ अब हामी अलिकति खुसी नै भएका छौँ। के भनौँ भन्दाखेरि जुन प्रकारको एउटा कोभिड-19 को एउटा विश्वलाई नै महामारीको एउटा चपेटमा पारिरहेको छ र यो अवस्थामा आजभन्दा 17 दिन अघि हाम्रो मङ्गरजुङ अन्तर्गत अरेन्ज भिल्ला बहादुर गाउँ निवासी हाम्रो प्यारो भानिज हाम्रो सञ्जीव गुरुङ अनि उहाँको श्रीमती सृजना गुरुङ जुन प्रकारले यस कोरोनाको कोभिड-19 को चपेटमा परेर उहाँहरू सङ्क्रमित बन्नुभएको थियो र उहाँहरूको स्वास्थ्यमा दिन प्रतिदिन जुन प्रकारले सुधार आइरहेको थियो र उहाँले हिजै मात्र 17 दिनको जुन प्रकारको उहाँहरूको क्वारेन्टाइन एकान्तवासको म्याद थियो त्यो म्याद उहाँहरूले पूर्ण रूपले समाप्त गरेर कम्प्लिट गरेर आज 18औं दिनमा उहाँहरू यो एकान्तवासबाट उहाँहरू मुक्त भइरहनु भएको छ र यहाँले हेरिरहनु भएको छ र उहाँहरू एकदमै सुस्वस्थ हुनुहुन्छ। यो सङ्क्रमित भएको चाहिँ आजले 18 दिन पुग्यो। हामीले 17 दिनको आइसोलेट चाहिँ आजसम्म कम्प्लिट गरेर चाहिँ आज हामीलाई सुकिया हेल्थबाट एउटा प्रमाणपत्र एउटा रिलिज कागज दिएर चाहिँ अब हामीलाई चाहिँ आइसोलेटबाट चाहिँ मुक्त गरे है। त्यसमा म धेरै यो सुकिया हेल्थलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है। धन्यवादको क्रममा सुकिया हेल्थलाई मात्रै नभएर यो मिरिक हेल्थलाई पनि धन्यवाद दिन चाहन्छु किनभने हामीले पहिला टेस्ट चाहिँ मिरिकमा गरेको थियौँ र मिरिकबाट हामीलाई सबै कुरो दबाईहरू दिन लिएर हामीलाई घरसम्म आउनुको लागि चाहिँ उहाँहरूले नै एम्बुलेन्सहरू दिनुभयो। हामीलाई धेरै सुविधा भयो हामीलाई घरसम्म आउनुमा। त्यसमा चाहिँ अब हामी मिरिक हेल्थलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर उहाँहरूले हामीलाई बिचमा घरमा हुँदा पनि मिरिक हेल्थबाट कतिवटा कुरो के कस्तो छ स्वास्थ्यमा भनेर हामीलाई मिरिकबाट हेल्थले पनि सोध्नुभयो र सुकिया हेल्थले पनि हामीलाई त्यो कुरोहरू सोधे। हामी त्यसमा धेरै खुसी छौँ र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आज बेलुकी मङ्पू बीच कमान कपिस डाँडामा अर्किड हाउस नजिक स्थानीय नानीहरूले खेलिरहेको समय घाइते चितुवालाई देखेपछि त्यस क्षेत्रभरि नै आतंकको माहौल सृष्टि भयो। गाउँलेहरूको भनाइ अनुसार उक्त ठाउँमा एउटा घाइते चितुवा भेटेपछि गाउँलेहरू हेर्न जाँदा त्यस ठाउँमा 2वटा चितुवा रहेको अनि बच्चा चाहिँ घाइते भएको र त्यस जोडी चाहिँ भागेको बताएको छ। यसरी आज साँझ 7 बजे सिन्चेल विभागले उक्त घाइते चितुवालाई पक्रेर उपचारको निम्ति लगेको छ। वन विभाग अधिकारीले त्यस बच्चाको छेउमा चितुवा माउ पनि रहने सम्भावना रहेको कारण सम्पूर्ण गाउँलेहरूलाई सतर्कता अपनाएर बसिदिने अनि बिहानी पख साथै राति घरबाट ननिस्किदिने अपिल गरेको छ। उक्त विषयमा 6 माइल वन विभागका बीट अफिसर अनिल लम्जेलले थप बताएका छन्। बीट अफिसर अनिल लम्जेल अनि वन विभाग कर्मचारीहरूको प्रयासमा घाइते चितुवालाई पक्राउ गरेर लगेको बताइएको छ।
आज पेदोङ सन्त जर्ज स्कुल परिसरमा जङ्गली प्राणी शालक रहेको सूचना स्कुलका प्रधान अध्यापक फादर क्रास्टाले वन विभाग साथै ब्लक 2 का आरओलाई दिएका थिए र सोही विभागले उक्त प्राणीलाई उद्धार गरेका छन्। साथै सुरक्षित स्थानमा छोडिने पनि उक्त विभागले जानकारी दिएका छन्। आज विश्व पर्यावरण दिवसको उपलक्ष्यमा पानीघट्टा पुलिस पोस्टद्वारा रक्तदान शिविरको आयोजना गरियो, जसमा 50 जना सिभिक स्वयंसेवकहरूले स्वेच्छाले रक्तदान गरे। वर्तमान यस महामारीको समयमा रगतको कमीले समेत मानिसहरूको ज्यान समेत गइरहेको कुरालाई ध्यानमा राख्दै यो शिविरको आयोजना गरिएको पानीघट्टा पिपीका प्रभारी शुभप्रकाश रोयले बताएका छन्। उनले यस विषयमा अधिक जानकारी गराएका छन्। नमस्कार। सर्वभन्दा आज वर्ल्ड इन्भाइरोमेन्ट डे र यो वर्ल्ड इन्भाइरोमेन्ट डेलाई हामीले उद्यापित गर्नु पर्यो। हामीले सधैँ गरिरहेको छ, तर आज यतिको पेन्डेमिक सिचुएसनको वर्ल्ड इन्भाइरोमेन्ट डेको महत्त्व अर्कै प्रकारको छ। किन अहिले हाम्रो चारैपट्टिको सिचुएसन सबैलाई थाहा छ। हामीले हाम्रो विश्व वातावरण कसरी बिग्रेर गएछ र यो रुखको लागि हामीले जतिको अक्सिजन पाइरहेको छ, त्यसले गर्दा चाहिँ अक्सिजनको महत्त्व हामीले अहिले सायद म्याक्सिममले बुझ्नु थालेछ र त्यसले गर्दा हामीले आज हाम्रो पानीघट्टा क्षेत्रको भित्र र हाम्रो यहाँको बगानको कर्मचारी मिलेर हामीले मोटामोटी 150सम्म चारा स्याप्लिङहरू रोपन गरे र साथै हामीले यो पनि हामीले नलेजमा आयो। हाम्रो ब्लड ब्याङ्कबाट पनि हामीलाई खबर दियो कि निकै सिकस्त जो पेसेन्टहरू हुनुहुन्छ र उहाँहरूलाई ब्लडको साह्रै जरुरत भएछ र उनीहरूको लागि हामीले अलिकति ब्लड एरेन्ज गर्नु सक्यो भने धेरै राम्रो हुन्थ्यो र हामीले यो एउटा सोसल वर्कको लागि हामीले एउटा मौका जस्तो पाए सोचेर आजको यो महत्त्वपूर्ण दिनमा हामीले यो ब्लड डोनेसन क्याम्प राखेको छु र यसमा हामीले कोभिड प्रोटोकलहरू फलो गरेर हाम्रो भलिन्टियर्स लिएर हाम्रो अफिसर फोर्स लिएर मात्रै हामीले यो मोटामोटी लगभग 50 युनिट जस्तो दिने प्रयास गरेको छु यो ब्लड डोनेसन क्याम्पमा। फ्यामिली भनौँ, किनकि कतिजनाको भाइ दाजुहरू पनि आउनु भएको रहेछ, तर हामीले अरू बेला पनि अरू प्रोग्राम ब्लड डोनेसन प्रोग्रामतिर पनि हामी बाहिरकोले पनि इन्भाइट गर्छ। तर यो पालि चाहिँ कोभिडको सिचुएसन मध्यनजर राखेर हामीले खालि आफ्नो फ्यामिलीलाई हाम्रो यो फोर्स सिभिक र उनीहरूको आफ्नो दाजुभाइ बहिनीहरूलाई मात्रै यसमा अंशग्रहण गर्ने भनेको रहेछ। जुन डोनेसन क्याम्प राखेको छ है, यसमा कतिजनाले ब्लड डोनेसन गरिसकेको छ अहिले लगभग 30 जस्तो पुग्यो। अब मोटामोटी हामीले 50 जस्तो राख्ने इच्छा राखेको छु। 50सम्म त हुन्छ होला जस्तो मेरो आशा छ। खरसाङ महकुमा अन्तर्गत तीनधारेमा तीनधारे पुलिस आउटपोस्ट र शङ्कर निवासको दिव्य ज्योति सङ्घको संयुक्त आयोजनामा आज विश्व पर्यावरण दिवस पालन गरिएको छ। यस अवसरमा तीनधारे पुलिस आउटपोस्टका बडाबाबु सागर प्रधानको अगुवाईमा आउटपोस्ट परिसरमा विभिन्न प्रजातिको वृक्षहरूका बिरुवाहरू रोपिएको छ। तीनधारे पुलिस आउटपोस्टका पुलिस, सिभिक भलिन्टियर र दिव्यज्योति सङ्घका सदस्यहरू मिलेर विभिन्न प्रजातिका वृक्षका बिरुवाहरू रोप्ने कार्य सम्पन्न गरेको छ। यस अवसरमा तीनधारे पुलिस आउटपोस्टका बडाबाबु सागर प्रधानले आफूहरू तीनधारे पुलिस आउटपोस्टले शङ्कर निवासको दिव्यज्योति सङ्घसित मिलेर पर्यावरण दिवस पालन गर्दै आउटपोस्ट र तीनधारे क्षेत्रमा वृक्षरोपणको कार्य सम्पन्न गरेको जानकारी गराएका छन्। वर्ल्ड इन्भाइरोमेन्ट डे र हामीले तपाईहरुसँग शङ्कर निवास कमिटीसँग मिलेर हाम्रो तीनधारे आउटपोस्टले हाम्रो तीनधारे प्राङ्गणमा प्लस इन्टायर तीनधारेमा हामीले आज वृक्षरोपण गरेका छौँ र यसले हामीलाई के सुविस्ता हुन्छ भने अक्सिजनको हामीलाई कमी हुन दिँदैन। सेकेन्डली तपाईको ल्यान्डस्लाइड हुँदैन, इन्भाइरोमेन्ट राम्रो हुन्छ र स्वच्छ चाहिँ हामीले अक्सिजन पाउँछौँ। त्यसले गर्दा चाहिँ यो चिजलाई चाहिँ कन्टिन्यू राख्यो भने सबभन्दा राम्रो हुन्छ। आज हामीले इन्भाइरोमेन्टल डेको उपलक्ष्यमा हाम्रा तीनधारे आउटपोस्टका प्रभारी श्रीमान
सागा प्रधानज्यूको निमन्त्रणामा हामी तिब्बती सङ्घका प्रतिनिधिहरू जति आज हामी उपस्थित छौँ। सबै भएर उहाँ आज थानाको टिमसँग मिलेर अहिले वृक्षारोपण गरेका छौँ। यो थाना परिसरमा विभिन्न प्रकारको वृक्षहरूलाई हामीले रोपेर एउटा सन्देश दिन चाहेका छौँ कि यो वृक्षारोपण कार्यक्रम जति पनि हुने गइरहेको छ संसारभरि, त्यो चाहिँ खालि पहिरो जाने ठाउँमा मात्र नभएर अन्य जग्गामा पनि गरेर हामीले यो वातावरणलाई शुद्धिकरणको निम्ति हामीले यो कार्यक्रमलाई अगाडि बढाउन सक्छौँ भन्ने एउटा सन्देश दिन चाहेका छौँ। र यसको निम्ति म थाना प्रभारी हाम्रा श्रीमान सागर प्रधानज्यूलाई आन्तरिक हृदयबाट दिव्यज्योति सङ्घका न्यासको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदछु कि उहाँले यस्तो पुनित कार्यमा हामीलाई आज निमन्त्रणा दिएर हामीलाई कृतज्ञता प्रकट गर्नुभएको छ। र यसरी नै आज हामी माझमा हाम्रा यो वृक्षको निम्ति ठुलो भूमिका निभाउने हाम्रा सङ्घका कर्मठ सदस्य श्रीमान नवराज छेत्रीज्यू हुनुहुन्छ। उहाँको धेरै सहयोगले गर्दाखेरि आज हामी दिव्य सङ्घलाई अगाडि बढाउन सकिरहेछौँ र यसको निम्ति आज हाम्रो जति टिम छ उहाँहरूलाई पनि उपस्थिति दिएकोमा धन्यवाद टक्राउँदछौँ। त्यसरी नै थाना प्रभारीज्यूलाई पनि हामी मुरी धन्यवाद टक्राउँछौँ। दार्जिलिङ पुलिस प्रशासनद्वारा पर्यावरण दिवस 2021 को अवसरमा दार्जिलिङको सेन्ट रोबर्ट स्कुल परिसरमा रुखको बिरुवा रोपण कार्यक्रम गरेको डिएसपी डिआइबी दार्जिलिङ अभिजित मित्रले दिएका छन्। उनले पर्यावरण बचाएर राख्नको निम्ति उक्त कार्यक्रम गरेको जानकारी दिएका छन्। म अभिजित मित्र डिएसपी डिआइबी दार्जिलिङ। यहाँ मेरो फादर पिटर पनि हुनुहुन्छ यहाँ सेन्ट रोबर्ट्स हाई स्कुलको, र हाम्रो दार्जिलिङ पुलिस र दार्जिलिङ पुलिसको अन्डरमा दार्जिलिङ डिआइबीको तर्फबाट हाम्रो यो वर्ल्ड इन्भाइरोन्मेन्ट डेमा चाहिँ हामीले यो कतिवटा स्याप्लिङ प्रायः 70-60वटा स्याप्लिङ चाहिँ दार्जिलिङ टाउनको एरियामा चाहिँ जहाँ चाहिँ अलिक प्रोटेक्सन पाउँछ है त्यो स्याप्लिङहरू, त्यो प्लान्टेसन चाहिँ हामीले आज गऱ्यौँ। र यो चाहिँ सेन्ट रोबर्ट्स स्कुलको एरियामा चाहिँ हामीले गऱ्यौँ, किनभने यहाँ चाहिँ अलिक प्लान्ट गरिसकेको बादमा चाहिँ त्यो अलिक प्रोटेक्सन पाउँछ। र त्यो बाहेक चाहिँ हामीले यो रेलवे स्टेसनको माथि सेन्ट कलम्बस चर्चको प्रेमाइसमा पनि हामीले प्लान्टिङ गरे, यही उद्देश्य लिएर कि यो इन्भाइरोमेन्ट बचाउनु लागि हामीले यो गऱ्यौँ। कतिवटा भेराइटिज थियो होला? यो मेनली हामीले चाप, गुराँस, यही हो, रोडोडेन्ड्रन भनिदिन्छ, एन्ड सिमल, अल फ्लोरिङ ट्रिज, यो चाहिँ हामीले। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection,
high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। बाबा भन नि। आमाको दबाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। गेजिङ बजारको कम्फेन इन्डियन ग्यास एजेन्सीले यस महामारीको अवस्थामा उपभोक्तालाई असुविधा नहोस् भनेर विभिन्न स्थानमा गाडी पुगाएर सिलिन्डर दिने काम गरिरहेको छ। यस एजेन्सीको कार्यकर्ता धक गिरीले जानकारी दिएको हो। म्याक्सिमम मान्छेको ग्रिभान्सेस हुन्छ कि अहिले चाहिँ अब सोसियल मिडियाको जमानाले गर्दाखेरि रेटहरू चाहिँ के छ भने सबैले यसो हातमा मोबाइल हेरेर आज त यति रहेछ भन्ने हुन्छ। त्यो माथि अब यति पैसा चाहिँ किन लिँदैछ? फर इक्जाम्पल 970 रुपियाँ अहिलेको हेऱ्यो भने गभर्मेन्टले छोडेको रेट हो। त्यो माथि चाहिँ अब जुन प्रकारको खर्च अब 1012 रुपियाँ निक्ल्यो। र यो चाहिँ किन भन्दाखेरि चाहिँ हामीलाई सालै पछि फुड डिपार्टमेन्टले एउटा सर्कुलर दिन्छ। यो चाहिँ किलोमिटरको हिसाबले चाहिँ यसमा रेट तोकेको हुन्छ। यो रेट तोकेको हिसाबले चाहिँ आजको डेटमा हामीले हेऱ्यौँ भने हामी 27 रुपियाँमा मात्रै माथि छौँ। अब यो 27 रुपियाँ चाहिँ गभर्मेन्टले हामीलाई दिनु सक्छ भनेको। र म सुन्दैछु 8 माइलबाट आजको डेटमा बजार गयो भने साधारण एउटा मान्छेको भाडा 100 रुपियाँ छ। तर हामी 27 रुपियाँमा चाहिँ एउटा सिलिन्डर लेक्चर पुऱ्याएर बाँडेर त्यहाँदेखि खाली सिलिन्डर लिएर आएर गोडाउनमा लोडिङ अनलोडिङ गर्दाखेरि जुन हाम्रो खर्च छ त्यसलाई हामीले मिटअप गर्ने कोसिस गर्दैछौँ।
र सबभन्दा ठुलो गर्वको कुरा चाहिँ यो छ, म आफैले आफूलाई भन्छु, हामीले कहीँबाट पनि बाहिरको लेबरहरू हायर गरेको छैनौँ। गाउँको भाइहरूलाई हामीले म्याक्सिमम युज गरेको छौँ, जसले चाहिँ उनीहरूको घरको यो सिचुएसनमा चाहिँ दाल रोटी चाहिँ चल्दैछ। र पब्लिक ग्रिभेन्सेस त हाम्रोमा म्याक्सिमम चाहिँ आउँदैन, नाको बराबर धेरै समयपछि आउँछ। कोही बेला रेगुलेटर लागेन, कोही बेला के लागेन, त्यति बेला चाहिँ अहिले हाम्रो यहाँ गाडी रेडी छ एलपिजी ड्युटीको। हाम्रो सराउन्डिङ जहाँ जहाँ कम्प्लेन छ सुन्ने बित्तिकै हामी इमिडिएटली पुगेर उहाँहरूको प्रब्लमलाई हामी सल्भ गरेर त्यहाँदेखि मात्रै हामी अर्को कार्यपट्टि लाग्छौँ। सर्वप्रथम त डिस्ट्रिक्ट कमिटीको टोलीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यसै कारणमा हाम्रो कोभिडको कार्यक्रम भन्दाखेरि आज हाम्रो देन्ताम सिनियर सेकेन्डरी स्कुलमा छ एउटा, अनि एउटा हाम्रो भर्खरै 4-5 दिन मार्च हामीले बनाएको गभर्मेन्ट कलेजमा त्यही नियोङ हिसाब स्कुलमा, अनि बेगामा चाहिँ हाम्रो होम्स मात्रै छ। त्यहाँ पहिला फर्स्टमा कोभिड 12 जना लागेको थियो, रिकभर भएको छ उहाँलाई, र त्यहाँ पनि हामी हेरचाह गरिरहेको छौँ। र सबैजनाको यहाँ योगदान छ, जस्तै हाम्रो पञ्चायत, आशा, एसटिएम, बिटिओ सबैका योगदान छ यहाँनिर, अनि पुलिस विभागको पनि धेरै योगदान छ, अनि सिक्किम सरकारको त अझै धेरै योगदान छ हाम्रोमा। पार्टीको तर्फबाट भन्न चाहन्छु है, उहाँ सामान्य मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। उहाँको कारणले गर्दाखेरि आज धेरै देन्ताम महानगरमा कोभिड बढेको थियो, तर अहिले फिलहालमा धेरै रिकभर भएको छ। अहिले हाम्रो कम्ती छ, अहिले हाम्रोमा धेरै नै जाति भइसकेको छ। त्यसले गर्दा सामान्य मुख्यमन्त्रीलाई धेरै धेरै म धन्यवाद। हुन त अब त्यो त अब कस्टमरकै पैसा हो। अन्त हाल फिलहाल चाहिँ अहिले चाहिँ 147 रुपियाँ चाहिँ अल ओभर सिक्किममा गभर्मेन्टले नै एप्रुभ गरेको छ। जस्तै पहिला तपाईँले 1012 मा थाप्दाखेरि पहिला त के हुन्थ्यो, झन् 300 रुपियाँ 250 रुपियाँ त्यतिखेर सब्सिडी आउँथ्यो। अनि कस्टमरले त्यही सोचेर आजकल यति किन कम्ती सब्सिडी किन आयो, कसरी आयो, त्यसो कस्टमरको धेरैजनाको गुनासो आउँछ। तर एक्चुअली अहिले चाहिँ 147 रुपियाँ चाहिँ गभर्मेन्टले नै सबैलाई 147 को एउटा इक्वल रेट बनाएर चाहिँ लगाइदिएको छ। खरसाङ खण्ड क्षेत्रमा अहिलेसम्म कोरोना पोजिटिभ हुनेहरूको संख्या 977 पुगेको छ भने जाति हुनेहरू 812 जना अनि सक्रिय मामिलाहरू जम्मा 134 रहेको छ। उक्त जानकारी खरसाङ खण्ड स्वास्थ्य अधिकारी डाक्टर हसिबुल मलिकले पत्रकारहरूलाई दिएका छन्। उनले 4 जुनसम्म खरसाङ खण्ड क्षेत्रमा कोरोना पोजिटिभ हुनेहरू 977 जना रहेको र 812 जना कोरोनाबाट जाति भएको, 134 जना अहिले सक्रिय रहेको र खरसाङ खण्डभरिमा अहिलेसम्म 20,762 जनाको कोरोना टेस्ट गरिएको, जसमा आरटीपीसीआर टेस्ट गर्नेहरूको संख्या 3,521 रहेको र अन्यको रेपिड एन्टिजेन टेस्ट गरिएको जानकारी गराएका छन्। डाक्टर हसिबुल मलिकले सुकुना खण्ड स्वास्थ्य केन्द्रमा रहेको आफ्नो चेम्बरमा पत्रकारहरूले सोधेका प्रश्नहरूका उत्तर दिँदै खरसाङ खण्डमा रहेको अहिले केवल 134 जना कोरोनाको सक्रिय मामिला र उनीहरू पनि समयमा नै जाति हुने विश्वास व्यक्त गरेका छन्। अहिलेसम्म मेरो खरसाङ ब्लकमा 977 कोभिड पॉजिटिव केस भयो। इसमें मैक्सिमम मान्छे रिकवर भयो। 812 मान्छे अहिलेको डेटमा, आजको डेटमा रिकभर भयो। ओन्ली एक्टिभ केस छ मेरो 134 पनि, इसमें भी मैक्सिमम मान्छे रिकभर गर्छ। अलि टाइम भएन, त्यसको लागि मैक्सिमम मान्छे रिकभर गर्छ। अहिले टेस्ट मेरो भयो 20,000 के ज़्यादा, मोर देन 20,000 टेस्ट भयो। इसमें तपाईँको रैपिड एंटीजन टेस्ट, आरटीपीसीआर टेस्ट सब मिलाएर मेरा मोटामोटी 23,000 साढे 23,000 टेस्ट भयो। हाँ, इसमें मैक्सिमम मेरो कुरा के छ कि मान्छे नडराउनुस्। सामान्य ज्वरो, सर्दी, खोकी यस्तो सिंपल प्रश्न बिमारी हुन्छ, इमिडिएटली नजदीकको हस्पिटलमा कोरोनाको जाँच गरिदिनुस्। किनकि सुकुना हस्पिटलमा पनि मन्डेदेखि स्याटरडे रोजी टेस्ट हुन्छ, खरसाङ हस्पिटलमा पनि डेली टेस्ट हुन्छ। तपाईँको जहाँ मान्छे जनताले जहाँ सुविधा हुन्छ उता टेस्ट गराइदिनुहोस्। कोभिड टेस्ट गरेर तपाईँको आधा घन्टामा रिपोर्ट चाल पाउँछ। रिपोर्ट चाल पाउने बाद दबाई पनि हस्पिटलबाट, जहाँ हस्पिटल छ जो हस्पिटल उताबाट दबाई पनि पाउँछ। दबाई खाएर मान्छे छिटो रिकभर गर्छ। अहिलेसम्म 812 जना मान्छे अलरेडी रिकभर गरियो। अहिले
त मान्छे एकदम राम्रै छ, ठिकै चल्दैछ। मान्छेको नडराउनुपर्छ, डराउनु हुँदैन। ज्वरो सर्दी खोकी आयो हाइड गर्छौ, किन हाइड गर्नु? हाइड गर्नु पर्दैन, मान्छे त रिकभर गर्छ। अहिले हाइड गर्नुको बाद त फाइदा हुँदैन न, ट्रिटमेन्ट त हुँदैन। ज्वरो सर्दी मिनिमम ज्वरो सर्दी खोकी हुन्छ त इमिडिएटली नजिकको हस्पिटलमा आएर टेस्ट गर्नै राम्रो हो। म जनतालाई यही रिक्वेस्ट गर्न चाहन्छु। और एउटा रिक्वेस्ट छ मेरो, गभर्मेन्टको जो रेस्ट्रिक्सन छ पुरा एकदम गभर्मेन्टको रेस्ट्रिक्सन राम्रो खालको मान्नुपर्छ, किनकि सोशल डिस्टेन्स मेन्टेन गर्नुपर्छ, मास्क युज गर्नुपर्छ, तपाईँको ह्यान्ड सेनिटाइजर गर्नुपर्छ, ह्यान्ड वास राम्रो खालको गर्नुपर्छ, ग्यादरिङ गर्नु हुँदैन। गभर्मेन्टको जो अर्डर आउँछ त्यो अर्डर एकदम जनताको हितमा आउँछ, अर्डरको एकदम स्ट्रिक्टली फलो गर्नुपर्छ। हिल ग्रीन इन्भाइरोमेन्ट प्रोटेक्सन सोसाइटीले शनिबार विश्व पर्यावरण दिवसलाई सक्षम बनाउन 1000 वटा ओखरको बिरुवा वितरण गर्यो। मिरिक महकुमामा लगभग 50,000 रुखको बिरुवा लगाउने लक्ष्यको साथमा उत्रिएका ग्रीन हिलका कार्यकर्ताहरूले विश्व पर्यावरण दिवसबाट सुरुवात गरेका छन् भने शनिबार यहाँको एउटा होटल परिसरमा विश्व पर्यावरण दिवस पालन गर्दै अभियानलाई कार्यकर्ताहरूले अगाडि बढाए। हिल ग्रीनका सचिव प्रवीण सुनारको सञ्चालनमा अघि बढेको अभियानमा पुलिस प्रशासन प्रतिनिधि लगायत विभिन्न सेल्फ हेल्प ग्रुप, भेक्टर समूह अनि हिल ग्रीनका चेयरम्यान विपिन योन्जन लगायत अन्य उपस्थित थिए। यस अवसरमा मिरिक झिल वरिपरि ओखरको बिरुवा लगाउने कार्य पनि सम्पन्न गरियो। कार्यक्रममा मिरिक महकुमा अन्तर्गतका विभिन्न सेल्फ हेल्प ग्रुपहरूलाई ओखरको बिरुवा वितरण पनि गरियो। सिंहलीला पर्यटन क्षेत्रमा जान नसक्ने पर्यटकहरूले दार्जिलिङ नजिकै सिंहलीला राष्ट्रिय अरण्य क्षेत्रमा पाइने विभिन्न प्रजातिको गुराँसहरू देख्न पाउन् भन्ने उद्देश्यको साथमा आज विश्व पर्यावरण दिवसको छेक पारेर वन विभागको आयोजनामा व्यापक रूपमा सिंहलीला क्षेत्रबाट ल्याइएको क्षेत्रभरि पाउने गुराँसका बिरुवाहरू सिन्चेल क्षेत्रमा सारिएको छ। कार्यक्रममा सिन्चेल अधीनस्थ वन विभागका 2वटा बिट लगायत घुम जोरबङ्लो प्रशासनका कर्मचारीहरूले व्यापक रूपमा वृक्षरोपण गरेको छ। आफूहरूले यसपटक विश्व पर्यावरण दिवसलाई महत्त्वपूर्ण रूपमा लिएको बताउँदै दार्जिलिङ नजिकै सिंहलीला अरण्यमा पाउने गुराँसहरूलाई केही वर्षहरूमा फुलाउने सोच सुरु आजको दिनबाट गरिएको वनका एकजना उच्च अधिकारीले बताएका छन् भने सिंहलीला क्षेत्रमा पुग्न नसक्ने पर्यटकहरूले आगामी केही सालहरूमा त्यहाँ पाउने गुराँसहरूको प्रकार यही पाउन सक्ने तिनले दावी गरेका छन्। उद्देश्य के छ? आज चाहिँ हामीले एउटा विशेष उद्देश्य लिएर नै यो पालिको पर्यावरण दिवस मनाइरहेको छ। मेरो सम्पूर्ण स्टाफको सहायता, मेरो 2टा बिट अफिसर्स अनि सिंहलीलाका स्टाफलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो यो पालिको उद्देश्य के थियो भने हामीले यो पालि पहाडमा पाउने गुराँसका 13-14वटा भेराइटीलाई चाहिँ हामीले कलेक्सन गरेर लिएर चाहिँ आज हामीले यो सिन्चेलमा आजको पर्यावरण दिवसमा हामीले रोप्ने एउटा प्रोन गरेर हामी सबै यहाँ उभिएको छौँ। र यसको कारण, यसको मुख्य उद्देश्य चाहिँ के हो भने धेरैजना सिंहलीला जानु नजाला या रोडोडेन्ड्रनका भेराइटिजहरू सिंहलीलामै गएर नहेरेर भोलिको दिनमा यो आजको हाम्रो जुन चाहिँ यो कार्यक्रमलाई सफल गर्नको निम्ति चाहिँ हामीले त्यो सबै 13वटै भेराइटीलाई चाहिँ आज त्यहाँबाट ल्याएर यहाँ सिन्चेलमै रोपेको छौँ। र जो कसैलाई हाम्रो रोडोडेन्ड्रनका भेराइटिजहरू हेर्नु चाहन्छ भने सिंहलीला नगएर यहीँ पनि पाउन सक्छ भन्ने, भविष्यमा पाउन सक्छ भन्ने यो उद्देश्यले चाहिँ आज हामीले यो जमर्को कसेको। आज विश्व पर्यावरण दिवस 2021 को अवसरमा दार्जिलिङका गैर सरकारी संस्था फोसेपद्वारा दार्जिलिङका रेलवे स्टेसन अनि दार्जिलिङ रेड क्रस कार्यालय वरिपरि क्षेत्रहरूमा सरसफाई साथै रुखको बिरुवा रोपण कार्य सम्पन्न गरियो। फोसेपद्वारा पर्यावरण विषयमा लामो समयदेखि कार्य गर्दै आएको अनि जनतालाई यस विषयमा जागरुक गराउँदै आएको फोसेपका सचिव भारत प्रकाश राईले जानकारी दिएका छन्। यो विश्व पर्यावरण दिवसको उपलक्ष्यमा आज फोसेप संस्थाले पर्यावरण सम्बन्धी केही कार्यक्रम अपनाएको छ। यसमा विशेष गरेर हामीले रेड क्रस परिसरको वरिपरि साफसफाइ काम गर्ने, रेलवे स्टेसनको वरिपरि अनि त्यस पश्चात हामीले केही रुखका बिरुवाहरू रेड क्रस परिसरमा
रेलवे स्टेसनको वरिपरि त्यहाँदेखि माल रोड परिसरमा पनि हामीले रोप्ने हामीले आज कार्यक्रम अपनाएका छौँ। र विशेष गरी फोसेपले चाहिँ यो धेरै वर्ष अघिदेखि नै जब यो संस्था जन्मियो 1989 सालमा, त्यस पश्चातदेखि पर्यावरण सम्बन्धी विभिन्न कार्यक्रमहरू अपनाइरहेको छ। र विशेष त पहिला सुरु फोसेपले यो पर्यावरण सम्बन्धी जनचेतना कार्यक्रम अपनाएको थियो। चारैतिर विभिन्न गाउँ बस्तीतिर, स्कुलतिर त्यसो गर्दै गर्दै पछिबाट पर्यावरण अनि वन मन्त्रालय केन्द्र सरकार न्यू दिल्लीबाट हामीले 2006 सालमा इन्भाइरोमेन्ट अवेरनेस प्रोग्राम जो चाहिँ हामीले गर्नुपर्ने यहाँनिर स्कुल कलेजतिर सङ्घ संस्थान गाउँ बस्तीतिर गर्नुपर्ने भएको हुनाले हामीले 2000 सालदेखि 2006देखि 2016 सालसम्म हामीले प्रत्येक स्कुल कलेज गाउँघरमा हामीले कार्यक्रम गऱ्यौँ। करिब हामीले वर्षमा 550वटा सङ्घ संस्थान र स्कुलहरू मिलाएर हामीले यसरी पर्यावरणमाथि जनचेतना दिने कामहरू गऱ्यौँ। यसोस्ले गर्दाखेरि अहिले गाउँ बस्तीमा पनि मानिसहरू पर्यावरणप्रति एकदमै उनीहरू जागरुक भएको हुनाले उनीहरूले आफ्नो गाउँ ठाउँलाई साफसुग्घर राख्ने गरेका छन्। वरिपरि आफ्नो रैथाने रुखपात बिरुवाहरू रोप्ने गरेका छन्। र अहिले देख्छौँ हामी गाउँ बस्तीमा प्रायः गाउँ बस्ती एकदम हरियाली छ, एकदमै राम्रो छ गाउँ बस्तीको त्यहाँको पर्यावरण। स्वास्थ्य अनि स्वच्छ परिवेश निर्माणको निम्ति प्रशस्त वन जङ्गलको आवश्यकतालाई ध्यानमा राखेर विश्व पर्यावरण दिवसको अवसरमा मगरजुङको सक्रिय सामाजिक संस्था सेवा अ स्टेप टुवर्ड्स द नीडको पहलमा आज मगरजुङ चियाबारी तल्लो विभागमा वृक्षरोपणसँगै जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। टिम सेवाका सम्पूर्ण सदस्य तथा चियाबारी महाप्रबन्धक अजित कुमार मिश्र, सहप्रबन्धक हेमन्त कुमार, कल्याण राई, मुन्सी हेमन्त बस्नेत, उर्गेन तामाङ, सामाजिक कार्यकर्ता शर्मिला प्रधान आदिको विशेष उपस्थितिमा कार्यक्रम सम्पन्न भयो। सेवाका संस्थापक किस्मत गुरुङ, महाप्रबन्धक अजित कुमार मिश्र साथै सामाजिक कार्यकर्ता शर्मिला प्रधानले विश्व पर्यावरण दिवसको महत्त्वमाथि प्रकाश पारे। जनजागरुक संकल्प परिवार मेची चवनधुराले पनि आज पिउने पानीको मुहान, सडक छेउ लगायत विभिन्न ठाउँतिर वृक्षरोपण गरेको छ। वर्तमान महामारी लगायत पर्यावरण संरक्षणको निम्ति यो कार्य गरिएको परिवारका महासचिव रजिन खवासले जानकारी गराएका छन्। उनले यस विषयमा अधिक जानकारी गराएका छन्। 2021 र प्रत्येक 5 जुन विश्व पर्यावरण दिवस हामी मनाउने गर्छौँ। अनि विगत दिनमा मात्र स्थापित भएको जनजागरुक सङ्कल्प परिवारद्वारा विगत दिनदेखि नै धेरै प्रकारको कार्यक्रमहरू गर्दै आइरहेको छ। अनि विगत वर्ष पनि हामीले वृक्षरोपणको कार्यक्रम गरेकै थियौँ। अनि यस वर्ष पनि हामी वृक्षरोपणको कार्यक्रम हामीले सञ्चालन गरिसकेका छौँ र यहाँनिर हामीले वृक्षरोपण गरिसकेका छौँ। र आज विश्व पर्यावरण दिवस भएको कारणले गर्दाखेरि आज एउटा वृक्ष लगाएर हरेक गाउँलाई, गाउँघरलाई कुनै प्राकृतिक प्रकोपबाट जोगाउनको निम्ति अनि गाउँमा हरियाली ल्याउनको निम्ति हामीले यो विश्व पर्यावरण दिवस मनाउँदै आइरहेका छौँ। अनि आज विश्व पर्यावरण दिवसको शुभ अवसरमा हामीले वृक्षरोपण कार्यक्रम जनजागरुक सङ्कल्प परिवारको पक्षबाट गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशन अनि दार्जिलिङका भारतीय जनता पार्टीका विधायक निरज जिम्बाको सहयोग तथा उपलब्ध गराइएको सेनिटाइजर सामग्रीहरू उपयोगितामा ल्याउँदै आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रेलिङ, साम्सु अनि लामागाउँ शाखाका सदस्यहरूले आज स्थानीय लङ्गुरदाङ, रेलिङ, बिहिबारे लगायतका क्षेत्रमा सेनिटाइजेसन गरिएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सदस्यहरूले जानकारी दिएका छन्। आज हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रिम्बिक लोधमा समष्टि अन्तर्गत रेलिङ, लामागाउँ, साम्सु शाखा जेएनएलएफ पार्टी केन्द्रीय अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको आदेशद्वारा
23 विधानसभा क्षेत्रका एमएलए निरज जिम्बाज्यूको पक्षबाट जुन हामीलाई प्रत्येक समष्टिलाई सेनिटाइजर गर्ने मसिन, सेनिटाइज अनि दबाई, पिपी किट, मास्क जुन वितरण गर्नु भइरहेको थियो र त्यही आदेशअनुसार हामीले सेन्ट्रल अध्यक्षको आदेशअनुसार आज बिहान लङ्गुरदाङ क्षेत्रमा अचानक एकजना वृद्ध बाबा केही 3-4 वर्षदेखिको अगाडि बिमारी हुनुभएको थियो र उहाँ कुमार गुरुङ र उहाँको हिजो आकस्मिक निधन भएको कारण त्यहाँ अलिकति जमघाट हुने त्यस बडीलाई अन्तिम संस्कार गर्नको निम्ति र हामीलाई त्यहाँ बोलाएको थियो। पोख्रेबुङ बेरोजगार युवा संगठनद्वारा पोख्रेबुङ भ्यालीमा वृक्षरोपण गरियो। विशेष मासिँदै गएको वन विनाशको कारण उत्पन्न खतरालाई ध्यानमा राखेर वृक्षरोपण गरिएको संगठनका अभिनय गुरुङले बताएका छन्। काफल तथा उत्तिसका बिरुवाहरू रोपिएको उल्लेख गर्दै तिनले उत्तिस नाइट्रोजन उत्पादनको कारक तत्व हो भनी बताए। पोख्रेबुङ भ्यालीबाट एकाधिक प्रजातिको चराचुरुङ्गी हराएर गएको ठहर गर्दै तिनले पक्षीको संरक्षणको निम्ति काफल रोपिएको बताए। तिनले संगठनबाट वेस्ट म्यानेजमेन्ट बारे पहल गरिने पनि बताए। साथै यसको निम्ति डिएफओ तथा खण्ड विकास अधिकारीसित चाँडै भेट गर्ने प्रश्न पारे। अधिकारीबाट पूर्ण सहयोग प्राप्त गर्ने बारे विश्वस्त रहेको बताउँदै बिरुवा उपलब्ध गराए बापत फरेस्ट विभागलाई आभार प्रकट गरेका छन्। अनइम्प्लोइड युथ क्लबद्वारा आज हामी वृक्षरोपण कार्यक्रम गरेका छौँ है। यो कोभिडको महामारीको समयमा है, यो कोभिड यो दुनियाँभरको अहिले बिमारहरू निस्किँदैछ है। यो हुनु चाहिँ पल्युसनहरूले गर्दाखेरि हो है। र यो जुन प्लान्टेसन छ आजको हामी यो प्लान्टेसन चाहिँ हामीले किन गरेको भन्दाखेरि अहिले यहाँ फरेस्टहरू यहाँ खाली जग्गा छ है, खाली एरिया, यहाँ रुखपातहरू छैन। त्यो भएर आज हामीले उत्तिस रोपेको छौँ। उत्तिस जो चाहिँ जमिनको लागि एकदमै राम्रो हो है। उत्तिसले नाइट्रोजन फिक्सेसन गर्छ जमिनमा। अर्को कुरा हामीले काफलहरू पनि रोपेको छौँ। हाम्रो सुकिया हाम्रो डिएफओको अफिसद्वारा हामीलाई आज काफल चाँपहरू प्रोभाइड गरिदिनु भयो। उहाँलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र काफल चाहिँ हामीले किन रोपेको भन्दा यहाँ अहिले पोख्रेबुङ भ्यालीमा धेरै प्रकारको चराहरू पहिला जुन थियो भेराइटिज थियो अहिले लुप्त भएर जाँदैछ है। यो चराहरूको लागि पनि हामीले काफलहरू रोपेका छौँ। चराचुरुङ्गीको लागि हामीले काफलहरू रोपेका छौँ है। र आउँदो दिनमा हामीले यो हाम्रो बेरोजगार सङ्गठनको थ्रुबाट हामी हाम्रो पोख्रेबुङ भ्यालीमा एउटा वेस्ट म्यानेजमेन्टको पनि हामीले एउटा प्रोजेक्ट बनाउँदैछौँ है। त्यसको निम्ति हामीले हाम्रो डिएफओ सरलाई हामी ज्ञापन चढाउनेछौँ। साथै हाम्रो बिडिओलाई पनि हामीले भेट्नेछौँ है। उहाँहरूको सहयोगमा उहाँले हामीलाई सहयोग गर्नुभयो भने हामी हाम्रो पोख्रेबुङ क्षेत्रमा एउटा प्रपर वेस्ट म्यानेजमेन्टको लागि चाहिँ हामीले एउटा कदम चलाइरहेको छौँ है। यसको निम्ति चाहिँ हामीलाई सबैकोबाट सहयोग चाहिन्छ है। सहयोग भन्नाले अब पैसाको सहयोग भन्ने खोजेको होइन है। यसमा चाहिँ सचेत सबै हाम्रो पोख्रेबुङको जनता जति पनि छ है, जनता जनार्दन जति पनि छ। मिरिक महकुमाको पानीघट्टा 10 नम्बर स्थित जनकल्याण सङ्घले आज वर्तमान समयमा भइरहेको अक्सिजनको कमीलाई महसुस गर्दै स्थानीय इलाकामा व्यापक वृक्षरोपण गरेको छ। यस विषयमा सङ्घका नवीन चन्द्र पराजुली र प्रभाकर थापाले अधिक जानकारी गराएका छन्। अर्कोतिर पानीघट्टाको त्रिवेणी नारी सङ्घले पनि शमशानघाट वरिपरि व्यापक वृक्षरोपण गरेका छन्। अक्सिजनको धेरै कमी भइरहेको छ, तर हामीलाई जेसँग लाग्छ सायद अक्सिजन दिने त सायद यो प्राकृतिक वृक्षहरूबाट नै होला जस्तो लाग्छ। र त्यो हेतुले चाहिँ हामीले आज ज्यादा होइन 10-15वटा मात्र हामीले पौधा रोपेका छौँ। यो हाम्रो पानीघट्टा 10 नम्बर जनकल्याण समाजद्वारा। अनि साथै यति हाम्रो जुन जति सदस्यहरू देख्नुहुँदैछ सायद कम्ती हो, यो 1/4 एकदमै धेरै कम्ती छ। उहाँहरू नआएको कारण चाहिँ यो पेन्डेमिकलाई पनि हामीले मध्यनजर राखेका छौँ। किन भन्दाखेरि सायद सबै नै आउनुहुन्थ्यो होला, तर पेन्डेमिकमा हामीले कम्ती नै सदस्य आइदिनुहोस् भनेर हामीले त्यो आग्रह गरेका थियौँ। मास सबैले छ, अहिले चाहिँ फिलहाल यो वक्त राख्नुको लागि मात्रै मैले मास भनेको। यसरी नै हामी विशेष गरी आजको दिनमा चाहिँ हामी पानीघट्टा 10 नम्बर जनकल्याण समाजद्वारा चाहिँ
विशेष गरी हामी विद्यार्थीहरूलाई पनि है सायद अब विद्यार्थीहरूलाई त अब सायद हाम्रो धेरै उनीहरू अवगत छ यो विषयमा, तर विद्यार्थीहरूलाई पनि एउटा सानो पौधा रोपिदिने पनि हामी आग्रह गर्दछौँ। र यो वृक्षरोपण कार्यक्रम आज हामी जनकल्याण समाज 10 नम्बर लाइनबाट आज यहाँ रोड साइडमा विशेष यो हाई स्कुलको अगाडि ग्राउन्डको साइडमा चाहिँ हामीले वृक्षरोपण गऱ्यौँ। विशेष ज्यादा गऱ्यौँ न, हामीले 10-15वटा जस्तो गाछ लगाएको छौँ, किनभने यसलाई स्याहार सुसार पनि गर्नु पऱ्यो। योभन्दा सालै पछि धेरै वर्ष अगाडिदेखि यहाँ लगाउँदै आएको, तर कुनै गाछ पनि विशेष यहाँ बाँच्नु सकेको थिएन। योपालि चाहिँ हामीले कम्ती लगाएर चाहिँ कम्ती नै यसलाई चाहिँ स्याहार सुसार गर्ने विचार गरेको छौँ र त्यही कारण यो हामीले आज लगायौँ। र अन्य समाजहरूले पनि यसरी नै गाउँमा रुख रोपेर वृक्षरोपण रोपेर हाम्रो प्रकृतिलाई चाहिँ सुरक्षा गऱ्यो भने चाहिँ हामी पनि बाँच्छौँ, हाम्रो समाज पनि बाँच्छ, साथै देश पनि बाँच्छ, संसार पनि बाँच्छ भन्ने मलाई आशा लागेको छ। जुन चाहिँ अहिले कोरोनाले गर्दाखेरि जो चाहिँ हामीलाई अक्सिजनको एकदमै खाँचो छ र यो रुखपातले चाहिँ हामीलाई अक्सिजन जोगाड गर्नको लागि धेरै सहायता गर्छ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।